Okay, dear students, in the previous lessons, we have done up to vector form of Ohm's law or microscopic form of Ohm's law, that is J equals to sigma E. र यो डेरिभेसन अलिकति छिटो छिटो गरेको थियो तिमीहरूले एकताल फेरि यसलाई हेर यु क्यान इजिली अन्डरस्ट्यान्ड त्यसको कम्प्लिकेसन केही पनि छैन हियर वेयर J इज अ करेन्ट डेन्सिटी E इज द इलेक्ट्रिक फिल्ड र आज हामी अलिकति यो च्याप्टरलाई अगाडि बढाउँछौँ दिस इज अगेन इम्पोर्टेन्ट थिङ भेरी इम्पोर्टेन्ट टुडेज डेरिभेसन जुन चाहिँ हामी गर्दैछौँ त्यो तिमीहरूलाई म्याग्नेटिजममा पनि फेरि चाहिन्छ त्यतिखेर पनि चाहिन्छ वी आर गोइङ टु डिराइभ सम इम्पोर्टेन्ट फर्मुलाज अल्सो टुडे ओके बिफोर स्टार्टिङ लेट्स ह्याभ अ डिस्कसन यो एउटा कन्डक्टिङ वायर छ आई लेट यु नो वेन टु राइट conductor sir, that means you have lots of free electrons moving randomly inside the conductor. अब हामीले केही पनि लगाएको छैनौं we haven't given any energy so यो इलेक्ट्रोन कुन चाहिँ एनर्जीले गर्दा कुद्दैछ भन्ने क्वेशन पनि आउँछ एउटा दिमागमा किनभने त्यसै कोही पनि कुनै पार्टिकल पनि हिँड्दैन so what is the cause अथवा energy for this random motion of the free electrons पनि नि this is thermal energy temperature त छ नि temperature is not zero so due to thermal energy यसलाई thermal velocity पनि भन्छौं हामीले त्यो velocityलाई ओके but as discussed earlier to have a अथवा to get a electric current there should be a net flow now to get a net flow we have to apply the electric field हामीले electric field लगाउनु पर्यो then only these free electrons are going to experience the force since electron is all the electrons are negatively charged so the direction of force will be along the same direction for all the electrons so they starts moving towards one end but in the course of action they will collide with the kernels भनेको के हो previous lesson मा it is already explained र अब यो electron suppose this is the direction of the electric field we have applied so electrons are going to experience the force in this direction र अब यो सरर जान्छ त भन्ने कुरा आयो नि त जाँदैन यो सरर जाँदैन एज एन सिम्पल एक्जाम्पल लियौं कस्तो पाराले हो भने एउटा ग्राउन्डमा सम्झ तिमीहरू आफैलाई इमेजिन गर ग्राउन्डमा भेजिटेबल भेन्डर्सहरूले आफ्नो आफ्नो दोकान लगाएको छ सानो सानो स्टल लगाएको छ मेला जस्तै सम्झ मेला लागेको जस्तै सम्झ त्यहाँबाट मान्छेहरू र्यान्डमली आँखामा पट्टी बाँधेको छ हिजो प्रिभियस लेसन जस्तै र्यान्डमली हिँडिरहेको छ सडनली एउटा एकपट्टि सबै जानुपर्छ भनेर बोलाइयो सो तिनीहरू सबै एकैपट्टि जाँदा बाटोमा के आउँछ उनीहरूको दोकानहरू आउँछ नि त्यो कुल्चेर जानु भएन सो एउटा दोकान यस्तो आयो स्ट्रिटले यस्तो छाम्दै हिँड्दैछ त्यहाँ गयो त्यहाँ पुग्दा फेरि अलिकति ट्विस्ट अलिकति यस्तो यस्तो जिगज्याग हुँदै जानु पर्यो र कतिखेर चाहिँ जाँदा जाँदै टर्न हुन्छ भन्दा कोलिजन भएपछि चाहिँ द्याट मिन्स दिस फ्री इलेक्ट्रोन्स आर नट गोइङ टु मुभ इन अ स्ट्रेट पाथ towards the other end of the conductor path के हुन्छ zigzag हुन्छ र अब हामी माथिबाट हेर्दै छौं सपोज मेलाको ग्राउन्डमा मान्छे हिँडिरहेको छ के हुँदैछ एकपट्टि एन्डमा सबैलाई कल गरियो हामी माथि हेर्दै छौं उनीहरुले आँखा देख्दैन अरे बुझ्दै छ अब छामेर हिँड्नु पर्दैछ अरे सो माथिबाट हेर्यो भने यस्तो यस्तो zigzag हुँदै डल्लै ग्रुपै एकपट्टि शिफ्ट हुँदै गएको हामी देख्छौं Got the point? So all the free electrons start shifting towards one end, not in a straight path, but they will follow the zigzag path. र अब त्यो ग्रुपको भेलोसिटी छ सपोज all these free electrons सबै सरर जाँदैछ त्यो ग्रुपै जाँदैछ नि एज अ होल एभरेज भेलोसिटी that is called the drift velocity of the electron just a second hold on okay Okay, there was a slight disturbance. Anyway, let's continue. So, यो जुन चाहिँ एभरेज ग्रुपको भेलोसिटी भन्ने कुरा गर्दैछु नि यसको लागि एउटा एक्जाम्पल दिन्छु तिमीहरूलाई ल कोही बेला तिमीहरूले डिस्कभरी हेरेको छौ होला पानी ओशियनहरु के देखाउँछ मुनि एउटा एक खाले माछा देखाउँदैछ टिभीमा आउँछ कोही बेला डिस्कभरीमा मैले देखेको छु ग्रुप हुन्छ त्यो सिंगल फिश हुन्छ सानो माछा हुन्छ कि ग्रुप हुन्छ त्यो इन्डिभिजुअल फिशलाई हेर्यो भने त्यो यस्तो खालको मुभमेन्ट छ तर एज अ होल एकपट्टि शिफ्ट हुन्छ सो सेम केस यहाँ पनि त्यही हुन्छ अझै हेर्यो भने अब बस्तीको नानीहरूले मौरी देखेको छौ
मौरी यसरी सर्छ नि, एउटा हुँदैन, ग्रुप हिँड्छ नि। सो द इन्डिभिजुअली उनीहरू स्ट्रेट लाइनमा कुदेको हुँदैन र इन्डिभिजुअली जिगज्यागै हुन्छ, तर एज अ होल द ग्रुप इज मुभिङ। सो द एभरेज भेलोसिटी अफ द्याट ग्रुपको फ्री इलेक्ट्रोन्सको इज कल्ड ड्रिफ्ट भेलोसिटी। गट द पोइन्ट? सो व्हाट इज द ड्रिफ्ट भेलोसिटी भने के लेख्ने? द एभरेज भेलोसिटी अफ फ्री इलेक्ट्रोन्स when the electric field is applied. So today's topic is drift velocity. कति हुन्छ drift velocity हामीले निकाल्नु पर्छ। Okay, now let's start writing. All of you write drift velocity अथवा speed लेख्दा पनि भयो ल, of drift speed of free electrons. बस भइहाल्यो। Okay, draw this diagram. यो नक्सालाई बनाऊ। Okay, केही पनि पर्दैन, just draw this डायग्राम। र अब यो कन्डक्टर हो नि त, यसभित्र के छ? फ्री इलेक्ट्रोन्स छ। हामीले के निकाल्नु पर्छ? एभरेज भेलोसिटी निकाल्नु पर्छ ल, यो कुरा याद राख। ओके, अल अफ यु राइट, खातामा लेख, म सँगसँगै इनिशियली INITIAL, इनिशियली when E is equals to 0, द्याट मिन्स अहिले इलेक्ट्रिक फिल्ड लगाएको छैनौँ फर्स्टमा हामीले। गट द पोइन्ट? देन फ्री इलेक्ट्रोन्स कुद्दै छ कि बसिरहेको छ? डेफिनेटली दे आर मुभिङ बट र्यान्डमली। गट द पोइन्ट? सो अहिले भेलोसिटी फ्री इलेक्ट्रोनको इनिशियल भेलोसिटी के छ? र्यान्डम छ, इलेक्ट्रिक फिल्ड लगाएको छैन। सो र्यान्डम छ मतलब एभरेज कति हुन्छ? 0, बिकज एउटा माथि जाँदैछ भने अर्को मुनि आउँदैछ, भेलोसिटी इज अ भेक्टर क्वान्टिटी, यता जाँदैछ भने यता क्यान्सल अफ हुन्छ सबै। सो व्हाट इज द एभरेज इनिशियल velocity of free electrons? It is 0. अब यसलाई कसरी लेख्ने ल? So let's write small u as initial velocity. यसको पनि खातामा यसरी लेख्दै जाऊ, u I. So I भनेको इलेक्ट्रोनको नम्बर ल, 5 लाख वटा छ अरे, त्यसैले u1 plus u2 plus u3 plus u4 सबैको जोड्नु पर्यो हामीले। सो भेलोसिटी हामीले के क्वान्टिटी हो? वेक्टर क्वान्टिटी लगाइदिउँ। So sum over लगाइदिउँ। Okay, what we are doing? We are adding the velocity of all the electrons, free electrons inside the conductor. जोड्दै छौँ र कतिवटा छ भन्ने कुरा आयो। So I goes from 1 to n. So यो भनेको के हो हेर ल, अब फर्स्टमा I को प्लेसमा कति लेख्नु पर्यो? 1. So u1 plus 2 u2 plus u3 dot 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 un. That means we are adding the velocity of n number of electrons. So suppose 10 जना हो भने 10 जनाको जोड्यो divided by 10 will fetch you the address. So यहाँ कति जना फ्री इलेक्ट्रोन्स छ? n जना छ, सबै n जनाको जोड्यो। So हामीले कतिले डिवाइड गर्दियौ? n ले डिवाइड गर्दियौ। So what is it? This is average initial velocity. कति हुनु पर्यो? As said 0. अघिले एक्सप्लेन गरेको यही कुरा हो, ल म्याथमेटिकली रिप्रेजेन्टेसन गरेको यो लेख्नु पर्यो ल। when अथवा इनिशियली when E is equals to 0, you write this. That means the average initial velocity is 0. Up to this point, okay? Now let's proceed. त्यहाँबाट लेख फेरि when E, what is the electric field is applied, हामीले इलेक्ट्रिक फिल्ड लगायौँ। अब के हुने वाला छ हेरौँ ल। इट्स भेरी सिम्पल। इलेक्ट्रिक फिल्ड लगायौँ, फ्री इलेक्ट्रोन्स छ त्यहाँनिर, दे आर गोइङ टु एक्सपिरियन्स फोर्स। गट द पोइन्ट? के एक्सपिरियन्स गर्छ? फोर्स। सो व्हाट इज द फोर्स? व्हेन E इज अप्लाइड लेख्दा भयो, डाइरेक्ट लेख्दा भयो, केही छैन। F इज इक्वल्स टु ET माइनस पनि लाग्यो। ओके, what does this negative sign indicate here? The force on electron is opposite to the direction of electric field. Electric field eta cha bhane force uta huncha because the electron is negatively charged. So this is the force that our free electrons are going to experience. राम्रो कुरा बुझ्दै जाऊ ल, step by step. Now what we want? के हामी निकाल्ने त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, कहाँ गएको गएको हुन्छ होइन। हामी यहाँबाट हिँडे कहाँ गएको भने डेस्टिनेसन बिर्सिँदैनौँ नि कहिले पनि, त्यहाँ गएको भनेर। त्यस्तै हामी पनि के निकाल्नु छ? फाइनल एभरेज भेलोसिटी निकाल्नु छ। सो हाम्रो हातमा हतियार के छ? एउटा फोर्स थाहा छ,
इनिशियल भेलोसिटी थाहा छ, एभरेज इनिशियल 0 छ, र हाम्रोमा एउटा फर्मुला छ v = u plus at. This is final velocity, initial velocity, acceleration, and this is the time. Got the point? So अब हामीलाई के थाहा छ? Force थाहा छ. So we can always find the acceleration. So अब लेखौं a = f/m. पर्सिन्छ होला फेरि हो, कहाँबाट आयो भने कहाँबाट आएको हैन, न्युटन्सको सेकेन्ड ल. F = ma, mass into acceleration. हामीलाई के चाहिन्छ यहाँ? a. So a = f/m. So is equals to लगाइदिनु. What is f? यही छ f को भ्यालु. So minus e/m. राम्रो छ. Now we know the value of acceleration also. What is it? Minus e/m. Now mass is scalar. This is a scalar. This is a vector, as acceleration is a k quantity vector. Now यहाँ एउटा ध्यान दिनु. All the electron have same charge, same mass, same field is applied. That means acceleration is going to be constant. अचम्मको कुरा आउँछ अहिले एकछिनमा हेर्नु ल. Okay, I'll tell you. This is very interesting. Exam मा पनि आउँछ. Constant acceleration छ, तर later on we find that velocity is also constant. अचम्मको हुन्छ, because acceleration छ भने velocity should go on increasing. But in this case, अहिले आउँछ. Most probably I'll explain what is that. Even there is an acceleration, the average velocity is constant, but the drift velocity is constant. Why? I'll explain, don't worry. So यहाँसम्म हामी आइपुग्यौं. So अब तिमीहरुले त्यसको मुनि लेख्नु पर्यो ल. मैले त डिलिट गरे. We know that भनेर लेख्नु. थाहा छ नि त तिमीहरुलाई हैन? What is that? v = u plus at. What is u? Initial velocity, final velocity. यसलाई वेक्टर लगाउँदा पनि भयो ल, केही छैन. Velocity vector, vector acceleration is also vector. Now what we want? एउटाको कि एभरेज. सो हामीलाई के चाहिन्छ? एभरेज चाहिन्छ. सिम्पल सिकाउँछु तिमीलाई. Suppose I have written x. This is x. So यो ब्र्याकेट लगाइदेऊ, यो खालको ब्र्याकेट. यसको काम के हो? एभरेज निकालेर दिन्छ अरे. जसोसुकै गरेस हामीलाई मतलब छैन. सो यस्तो देख्यो भने यु क्यान रिड इट एज अ एभरेज अफ x. सकिहाल्यो. सो यो लगाइदिउँ सबैलाई. एभरेज भयो. सो एभरेज फाइनल भेलोसिटी, एभरेज इनिशियल भेलोसिटी, एभरेज एक्सिलरेसन इन्टु टाइम को यसको पनि एभरेज. हामीलाई एभरेजै त चाहिएको छ. सो हाउ विल यु रिड एभरेज फाइनल भेलोसिटी? व्हाट इज दैट? That is your drift velocity. Okay, हैन अघि भनेको. So we will write it as a VD. Average final velocity. राम्रो ध्यान दिनु. That is your VD. D means drift. So drift velocity. What is average initial velocity? याद छ अब त अघि एक्सप्लेन गरेर लेखेको छौं हामीले. What is the acceleration? याद छ हामीलाई minus e/m. So अब सबैको एक्सिलरेसन के छ? सेम छ. भनेपछि सबैको सबैको सेम छ भने एभरेज पनि सेम हुन्छ नि. सबैको पनि 10 रुपैयाँ छ भने एभरेज पनि 10 रुपैयाँ हुन्छ. अब ध्यान दिनुपर्ने यसमा छ टाइम. यसमा अलिकति एक्जाम्पल दिन्छु ल फेरि. नर्मली हामी यो टाइमलाई अहिले बुझ्नको लागि अर्कै पाराले हेरौँ. पहिला एक्जाम्पल दिन्छु ल. सपोज तिमीहरुको साथी सिलगढीमा छ. अहिले त लकडाउन छ, गाडी कुदेको छैन होला. गेन्टोक आउँदैछ. This is coming to Gangtok for the first time. First time Gangtok. उनले सोचे कति टाइम लाग्छ भने. तिमीहरुले कति भन्छ हो? म त 4 घण्टा भन्छु ग्याङ्टकमा छु भने. अब इट डिपेन्ड्स वेयर आर यु. तिमीहरु मल्लीमा छ भने कति टाइम लाग्छ नि त. लेट्स टेक एज अ सिलगढी ग्याङ्टक. 4 घण्टा टाइम लाग्छ भने. Does it mean that he will reach in 4 hours exact? No. त्यो के हो? एभरेज हो. कोही बेला 3.5 घण्टामै आइपुग्छ, कोही बेला 5 बजी पनि आइपुग्छ नि. सो हामी एभरेजको टाइम कुरा गर्छौं. त्यहाँबाट यहाँ आउने एभरेजमा चाहिँ यति टाइम लाग्छ भनेर. त्यस्तै पाराले अब हेरौँ. यो एउटा फ्री इलेक्ट्रोन्स यहाँ पुग्नु 5 सेकेन्ड लाग्यो अरे, अर्को 3 सेकेन्डमै पुग्यो. गत पनि अर्को 1 सेकेन्डमै पुग्यो. देन एभरेज कुरा आयो के हैन. अब एउटा एभरेज टाइमको र यसमा अझै अलिकति डिपर भइमा छु ल. सपोज
एउटा दिस इज अ यो एटम सम्झ, यसलाई पनि एटम सम्झ, यसलाई पनि एटम सम्झ ल। एउटा इलेक्ट्रोन यहाँ आएर ड्याम भयो, ठोक्यो कार्बनमा, यता भयो, फेरि यहाँ ड्याम भयो, फेरि यता आयो। न अब यहाँ एकताल कोलिजन भयो र यहाँ नेक्स्ट कोलिजन हो नि त, राम्रो कुरा। यो र यो कोलिजनलाई के भन्छ? कन्जुगेटिभ कोलिजन। यो सपोज 2 सेकेन्ड लाग्यो अरे, राम्रो ध्यान दिएर सुन्नुपर्छ। दिस इज भेरी भेरी इम्पोर्टेन्ट, दिस कन्सेप्ट्स आर भेरी इम्पोर्टेन्ट, इट सुड बी अन्डरस्टुड। यहाँ बस्नु, नक्सा बस्नुपर्छ, देन ओन्ली फिजिक्स विल बी क्लियर। सो फर्स्ट कोलिजन, कन्जुगेटिभ कोलिजन कति लाग्यो? 2 सेकेन्ड। नेक्स्टमा इट मे ह्यापन 1 सेकेन्डमा कोलिजन भयो। अब नेक्स्टमा फेरि कोलिजन भयो, 6 सेकेन्डमा भयो, सबै मिली सेकेन्ड, न्यानो सेकेन्ड, वाट एभर इट मे बी, बट द टाइम आर डिफरेन्ट। सो अब यो टाइमको एभरेज चाहिँ हामी के लेख्छौँ? एभरेज टाइम बिट्विन कन्जुगेटिभ कोलिजन। जस्तै यहाँ हेर्नु पर्यो नि, यसको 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 एभरेज लिनु पर्यो। गट द पोइन्ट? गट द पोइन्ट? सो एभरेज टाइम बिट्विन कन्जुगेटिभ कोलिजन। सो यसको एभरेज हामी टाउ लेख्यौँ। टर्क होइन फेरि यहाँनिर ल, अस्ति टर्क थियो, आज अर्कै। सो वाट इज दिस भन्यो नि? एभरेज time between two successive collision, conjugative collision. Got the point? So this is the thing we have got. A को भ्यालु यही हो, यो टाइमको एभरेज लेख्यो, अरू केही पनि छैन, बुझेन भने यसको एभरेज यो ए हुन्छ, फाइनल भेलोसिटीको एभरेज इज ड्रिफ्ट भेलोसिटी। नाउ व्हाट वी हैव गॉट, हामी कहाँसम्म पुगेर? VD is equals to minus E tau by m। सो वेक्टरमै लेखिदियो ल। फेरि इन्ट्रेस्टिङ छ, भेलोसिटी र इलेक्ट्रिक फिल्डको डाइरेक्सन के हुन्छ भन्दैछ? अपोजिट। गट द पोइन्ट? सो यसको धेरैवटा नाम छ ल। एउटा एभरेज टाइम भन्यौँ हामीले, गट द पोइन्ट? बिट्विन टु सक्सेसिभ कोलिजन। होइन, म फिजिक्सको अलिकति राम्रो टर्म युज गर्छु, यसलाई रिल्याक्सेसन टाइम पनि भन्छ। सो के पनि भन्छ अरे? रिल्याक्सेसन। किन रिल्याक्सेसन भनेको त्यो पनि सुन्नु। यहाँदेखि यहाँ पुग्ने टाइम हो नि त, यो बिचको एभरेज टाइम हो नि, यो बिचको होइन। सो यो बिचमा इलेक्ट्रोनलाई रिल्याक्स, नो कोलिजन, आराम छ। सो रिल्याक्सेसन टाइम, रिल्याक्स गर्ने टाइम भने जस्तै। सो वी गट द एक्सप्रेसन एज VD is equals to this। एक्जाममा सोधिन्छ 2 मार्क्सतिर, derive an expression for the drift velocity। सो सिम्पल छ, सरलै गर। फेरि एकताल मेरो अडियोलाई सुन, लेख खातामा, तर सुनेर र ब्ल्याङ्केटमा बसेर हेरेर चाहिँ फिजिक्स चाहिँ हुँदैन। महाभारतको कथा सुने जस्तो सुनेर चाहिँ हुँदैन, प्लिज रिमेम्बर दिस थिङ। सो इन द करेन्ट इलेक्ट्रिसिटी, what we have done till now, first one we got the microscopic form of Ohm's law, or vector form of Ohm's law, and today we derive drift velocity of the free electrons। This is the thing, यहाँसम्म हामीले गर्यौँ। What is this? This is your conductivity। previous lesson मा हामीले गरेका थियौँ र सानो अझै एउटा डेरिभेसन छ, लेट्स डु इट, देन विल गो टु द फिजिक्स पार्ट। ओके, लेख अब एक्सप्रेसन फर conductivity। This is the topic, okay? Expression for conductivity। Got the point? Okay, let's write the declaration first, then I'll explain what is it. All of you write it. Let us, let me keep it like this only. Let us consider a section of a wire, of length L, carrying current I and area of cross section A। म नक्सा बनाइदिन्छु कि तिमीलाई लेख्न सजिलो पर्छ ल। दिस इज सेक्सन अफ अ वायर, उता लामो छ, सेक्सन लेख्छु सानो, एरिया अफ क्रस सेक्सन A, करेन्ट कति बगाइदिउँ? I। ओके छ, राम्रो छ है। यहाँसम्म फुल स्टप। के लेख्नु पर्ने लेख्नु पर्यो ल, लेख्नै पर्छ, एक्जाममा लेख्नै पर्छ नि त, यु हेभ टु राइट। ओके, लेख अब लेट, एलइटी, लेट small n be the number of free electrons per unit volume।
सो 1 युनिट भोल्युममा कतिवटा फ्री इलेक्ट्रोन्स छ n वटा 2 युनिट भोल्युममा 2n वटा 3 युनिट भोल्युममा 3n वटा a भोल्युममा an वटा p भोल्युममा pn वटा ओके नाउ दिस इज द थिङ अब एक्जाममा आई डिराइभ एन एक्सप्रेसन फर द कन्डक्टिभिटी कहाँबाट थाल्नु के गर्नु प्र्याक्टिस चाहिन्छ भइहाल्छ र तिमीहरूले सोच्नु कन्डक्टिभिटी आयो मेरोमा एउटै फर्मुला छ डेफिनेसन अफ करेन्ट I इज इक्वल्स टु डेल्टा क्यू बाई डेल्टा टी यसलाई म अलिकति अर्कै पाराले डेरिभेसन गर्दैछु कि कतिवटा किताबसँग म्याथ्स पनि गर्दैन होला कतिवटामा गर्छ पनि डोन्ट वरी बट यु विल गेट द मार्क्स कन्सेप्ट त्यही कुरा हो अरू केही पनि छैन ल एकजनाले मलाई 4 कसरी लेख्न सकिन्छ भने कि मैले 1000 मिलियन्स पाराले लेख्न सकिन्छ त 100 - 96 लेख्दा पनि हुन्छ गत पोइन्ट इज 2 + 2 लेख्दा नि भयो ओके त्यही कुनै पनि एउटा चीजको धेरै पाराले गर्न सकिन्छ कुनै पनि रङ चाहिँ होइन ओके लेखौँ अब बाई डेफिनेसन I इज इक्वल्स टु डेल्टा क्यू बाई डेल्टा टी ओके रेट अफ फ्लो अफ चार्ज अब हामीले तिमीहरूले के दिमागमा राख भने हाम्रो चार्ज यहाँबाट यहाँ पुग्नु पर्ने छ राम्रो सुन ल यहाँबाट यहाँ पुग्नु पर्ने छ अथवा यो सेक्सन त्यहाँ पुग्नु पर्ने छ ओके अब मलाई चाहियो कति चार्ज भएको छ राम्रो ध्यान दिएर सुन कति चार्ज बग्दैछ नट द पोइन्ट 1 युनिट भोल्युममा कतिवटा फ्री इलेक्ट्रोन्स छ n वटा छ ओके आरामसे गर्ने तिमीहरूले मैले यहाँ डिलिट गर्दैछु तिमीहरूको दिमागमा अलरेडी लोडेड छ म एनी टाइम कुनै पनि एक्सप्रेसन आई क्यान राइट इट डोन्ट वरी तर तिमीहरूले खातामा लेख्दै जानुपर्छ ल ओके एक्सक्युज मी नाउ भोल्युम लेखौँ भोल्युम अफ वायर यो वायरको भोल्युम कति छ भोल्युमको टेक्निक सिकाएको छु एरिया इन्टु हाइट सो एल एरिया इन्टु हाइट व्हाट इज द भोल्युम अफ दिस सेक्सन एल राम्रो ध्यान दियो अब कन्फ्युजन चाहिँ 1 युनिट भोल्युममा कतिवटा फ्री इलेक्ट्रोन्स स्मल n वटा 2 युनिट भोल्युममा 2n वटा हाम्रो भोल्युम कति छ एल सो एल भोल्युममा कतिवटा फ्री इलेक्ट्रोन्स भन्यो भने 9 वटा एनएल नम्बर अफ फ्री इलेक्ट्रोन्स सो दिस इज द भोल्युम 1 युनिट भोल्युममा n वटा छ भनेपछि यति भोल्युममा कतिवटा हुनु पर्यो NaL वटा सकिहाल्यो व्हाट इज द नम्बर अफ फ्री इलेक्ट्रोन्स नाल NaL भयो सो अब हामीले खोजेको के हो चार्ज सो एउटा इलेक्ट्रोन्स छ भने चार्ज कति छ -e दुईटा छ भने -2e पाँचवटा छ भने -5e हाम्रोमा कतिवटा छ 9 वटा छ सो व्हाट इज द चार्ज नाली यस माइनस नाली सो चार्ज राम्रो ध्यान दिएर सुन है ल चार्ज सो व्हाट इज दिस इज द नम्बर अफ दिस इज भोल्युम दिस इज नम्बर अफ इलेक्ट्रोन्स सो अब एउटा फ्री इलेक्ट्रोनको चार्ज -e हो हाम्रोमा 9 वटा छ नि त सो यो कति भयो माइनस नाली यो न्यूमेरिकलमा हुन्छ कि याद गरिराख्नु कति हुन्छ एउटा सेक्सन नाली हुन्छ भने NaL माइनस नाली ल न्यूमेरिकल गर्दा यो माइनस पनि पर्यो सो दिस इज द चार्ज ओके अप टु दिस पोइन्ट 3 स्टेप आई थिंक इट्स क्लियर बुझ्दै छौ होला सो त्यसको मुनि के लेखा I इज इक्वल्स टु हामीले के लेखेको थियो डेल्टा क्यू बाई डेल्टा टी व्हाट इज डेल्टा क्यू माइनस नाली व्हाट इज दिस डेल्टा टी खातामा यसरी लेख रङ होइन दिस इज टोटल डिस्टेंस बाय टोटल टाइम टोटल डिस्टेंस बाय टाइम डिस्टेंस बाय टाइम टोटल डिस्टेंस डिवाइडेड बाय टोटल टाइम average velocity so what is this is your VD average distance by time right the length is the total distance time so this will fetch you the average velocity that is your drift velocity got the point so अब कति भयो I is equals to सजाएर लेख्ने ल n माइनस गर्दै छ डोन्ट वरी E a VD अगेन यो फर्मुलालाई पनि तिमीहरूले बक्स लगाएर स्टार लगाइदिराख न्यूमेरिकल आउँछ यहाँबाट I is equals to minus NEA VD न्यूमेरिकल गर्दा forget about the minus sign ओके यहाँसम्म हामी आयौं यो a लाई यतापट्टि पठाइदियो भने के हुन्छ है ल
के हुन्छ तिमीहरूले दिमागमा सोच्दै गर त I upon A current per unit area, that is your current density. So I by A, यो A लाई यता ल्याएको ल, is equals to minus N E. यो A त यहाँ गयो, केही लेख्दैछु ल। What is this? Drift velocity. Just यही लेसनमा, यही अडियो भिडियोमा हामीले भर्खर डिराइभ गरेको भिडीको भ्यालु हामीले यहाँ लगायौँ। Okay, so we have substituted VD also. तिमीहरूले यहाँ लेख्नु पर्यो VD is equals to भनेर ल। Okay, so what is I by A? That's your J, current density, is equals to minus minus मिलिहाल्यो हिसाब N E square tau upon M E. कुनै पनि छोडेको छैन ल, N भयो, E square भयो, tau average time, relaxation time, M E. जार जनाइदिउँ बस भयो। We got the something interesting. J is current density is equals to N E square tau by M into E. तिमीहरूले थाहा पायो होला के इन्ट्रेस्टिङ हुँदैछ भनेर। Something interesting भयो नि। From which law? Vector form of Ohm's law. के थियो आज फर्स्ट मा लेखेको एक्सप्रेसन J is equals to sigma E. यो थियो नि त। What is sigma? Conductivity. J is equals to something into E. J is equals to sigma E. J is equals to something into E. J is equals to sigma E. Then this something must be sigma. We got the expression for conductivity. So sigma E, comparing equation number लगाएर comparing 1 and 2 या जति हुन्छ त्यो लगाएर you can write. So what we got? Sigma is equals to N E square tau by M. This is the expression for the conductivity. This is all mathematics. No physics is involved here. Simple, sir. We got the expression. Now let's discuss the physics. Now what is N? Number of free electrons per unit volume. Conductor मा के हुन्छ? Free electrons हुन्छ, conductivity हुन्छ, zero हुँदैन, conduct गर्छ. Insulator मा free electrons कति हुन्छ? 0. So N is 0 for insulator. So conductivity is 0. It will not conduct. But I think it was way back in 2010, 11, or must be 12 now. Okay. सबै everything was done. मेरो एउटा स्टुडेन्ट आयो। सर कन्डक्टिभिटी को डेरिभेसन गराउनु भयो कि तपाईले एक्जाममा रेजिस्टिभिटी को सोधेछ र मैले त जानिन नि भने नमस्ते गर्दै हो के because what is resistivity? It's a reciprocal of conductivity हो the expression मा। So rho सोध्यो भने कति हुन्छ यो m by n e square tau हुन्छ। यही तपाईले फिल गराउनु त छ यहाँसम्म चाहिँ गरे हेरे हो त्यसो गर्दा you will get some marks for it. Anyway, so we have completed up to this point. We know the expression for conductivity. Now today in the previous lesson we have few formulas which is very important for your numerical. This current electricity basically अलिकति tough sector हो। अहिलेसम्म छैन केही पनि साह्रो छैन। Once it will come, once I will go with the network solve गर्छौं नि हामीले series parallel current कता कति जाने कति आउने त्यो अलिकति complicated हुन्छ। Follow my lessons properly. ध्यान दिएर सुन, कुनै पनि confusion हुँदैन। I will not create any confusion. You will understand it. But there should be a patience. यस्तो हुँदैन अलिकति त्यो भिडियो हेरे अलिकति उति हेरे अलिकति पढ्तिर गएर चाहिँ कन्फ्युजन हुन्छ। सो त्यो को राइट कि त्यो को राइट। एनीवे तिमीले नोट्स आफ्नो लागि आफै बनाउनु, कुनै कसको नोट्स कुनै कसले दिएको, कुनै कसले पढेको, कुनै कसले कति मार्क्स ल्याएको डन्ट बोदर अबाउट ऑल दिस थिंग्स। ओके, सो तिमीले ध्यान दिएर हेर, आफ्नो नोट्स आफै लागि बनाउनु पर्छ किनभने तिमीले आफै पढ्ने हो त। अन्त मात्रै तिमीले रिभिजन गर्दा थाहा हुन्छ कि यो मैले यहाँ यसरी बुझेको थिए भनेर। सो फलो मी, राम्रोसँगले बुझ्दै छौ भने बुझेको छैन भने जबरजस्ती पनि छैन। इफ यु हैव क्वेरीज यु क्यान अलवेज पोस्ट मी। र अहिले पनि फेरि भन्छु माई इङ्ग्लिश इज नट द्याट मच गुड बट आई थिंक आई हैव बीन एबल टु कन्भिन्स। मैले भन्न चाहेको कुरा तिमीले बुझ्दैछौ होला। इफ द्याट इज डन माई जब अफ इङ्ग्लिश इज डन, रेस्ट इज अल फिजिक्स। थ्याङ्क यू।